नमस्ते, म चाहिँ दीपिका कार्की। अनि अब यहाँ अब क्लास टेनको बारेमा के भन्नुपर्दा, मेरो साथी सुजाले सबै कुरा भनिसकेको छ होइन, म त्यसमा थोरै केही थप्न चाहे। म यो स्कुलमा आउँदा म युकेजी क्लासबाट यहाँ आएको हो। युकेजी क्लासबाट ग्रेजुएली अपग्रेड हुँदाखेरि होइन, हरेक क्लासमा नयाँ नयाँ एक्सपिरियन्स भएको थियो, नयाँ नयाँ अनुभव भएको थियो। र यो पुरै यो क्लास युकेजीदेखि अहिलेसम्मको पुरै जर्नीमा सबैभन्दा राम्रो क्लास चाहिँ क्लास टेन लाग्यो। अब क्लास टेनको बारेमा भन्नुपर्दा चाहिँ क्लास नाइन चाहिँ कहिले सकिन्छ कहिले सकिन्छ कहिले सकिन्छ जस्तो हुन्थ्यो होइन, अनि क्लास टेन चाहिँ सके हुन्थ्यो। एसी पछि 3 महिना छ, सके हुन्थ्यो हुन्थ्यो क्या। अनि क्लास नाइनबाट क्लास टेनमा आउँदाखेरि बुक किन्यौँ। बुक किन्दाखेरि म्याथ बुक, साइन्स बुक, सोसल बुकको साइज यत्रो। अब त क्लास टेनमा लास्टै पढ्नुपर्ने रहेछ। क्लास टेनमा आउँदा फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टर, थर्ड च्याप्टर, 3-4 च्याप्टर रट्टा हाल्यो। सधैँ जहाँबाट सोद्धा पनि आउने क्या। त्यसपछि पढ्न मन लाग्ने छोड्यो। यत्रो महिना छ क्यारे, किन पढ्नु पऱ्यो। यसो गर्दा गर्दा सरहरूले सधैँ भन्नुहुन्छ तिमीहरूको एसी आउँछ, एसी आउँछ, एसीमा राम्रो गर्नुपर्छ। यहाँ सरले के भनेर यत्रो महिना छँदैछ भने नेगेटिभली लिन्थ्यौँ क्या। अनि त्यसपछि बिस्तारै फर्स्टमा रिजल्ट उस्तै खत्तम। त्यसपछि ल सरले भन्नुभएको ठिक रहेछ भने थाहा पाइयो। अनि त्यसपछि पढ्न थाल्यो। पढ्दा पढ्दै अब क्याम्प बस्ने दिन पनि आएँ। क्याम्प बस्दाखेरि चाहिँ फर्स्टमा चाहिँ होइन, क्याम्प बस्ने के चाहिँ छ र क्लासमा भन्दा त हुने होला नि, त्यति धेरै साथीहरू हुन्छ भन्ने भयो। त्यही पनि मामुबालाई सोद्धा चाहिँ ल क्याम्प बस्न त नि तँलाई पनि फाइदा हुन्छ भने क्याम्प बस्यो। क्याम्प बस्ने चाहिँ अब त्यसपछि फर्स्ट दिन चाहिँ होइन, क्याम्प बस्ने एक दिन अगाडि चाहिँ प्रिन्सिपल सर, म्याम र थमन सरले हामीलाई धेरै कुरा भन्नुभएको थियो क्या। अन्त चाहिँ क्याम्प बस्ने फर्स्ट दिनमा बिहानै आयौँ, पढ्न थाल्यौँ, बेलुका पनि पढ्यौँ। त्यसपछि भोलिपल्टदेखि हामीहरूको टेस्ट हुन थाल्यो। अनि पहिला चाहिँ हाम्रो क्लासमा होइन, अब त्यो केही भइहाल्यो नि, गफ चाहिँ के हुन्थ्यो नि, सिरियल, फिल्म, मुभी, वेब सिरिज हुन्छ नि, फेसबुक, इन्स्टाग्राम त्यो। तर त्यसपछि होइन, क्याम्प गरिसकेपछि के भयो, यो क्वेसन कसरी गर्ने, यो क्वेसनको एन्सर कसरी देख्ने, यो क्वेसन बुझाइदिएन, यो च्याप्टर बुझाइदिएन। अनि त्यसपछि थाहा हुन थाल्यो क्या, ल क्याम्प बस्नु त लास्टै नै ठिक रहेछ होइन। त्यसपछि इम्पोर्टेन्ट क्वेसनहरू आउँदै गयो, इम्पोर्टेन्ट क्वेसन गर्दै गयो। र यो सबै जर्नीले गर्दा एसीमा लास्टै नै सजिलो भयो। यो त भयो पढाएको कुरा बाहेक हामीहरूले क्याम्पमा सबैभन्दा बढी सताएको होइन थमन सरलाई। थमन सर भने यस्तो मान्छे होइन जसले हामीले मात्र त थमाजुले नै हामीलाई सताउनु भएको थियो क्या। टेस्टको बेला प्र्याङ्क्स, अनि त्यसपछि यता शिवरात्रि मनाउनु, अनि त्यसपछि सरलाई सर भित्र बस्दा बस्दा पढ्न, भित्र बसेर पढ्न झ्याउ लाग्यो। बाहिर गएर पढ्थ्यो सर, भित्र बसेर टेस्ट दिनु झ्याउ लाग्यो, बाहिर ग्राउन्डमा बसेर टेस्ट। त्यसो गर्दा गर्दा क्याम्प पनि बित्यो। अनि क्लासमा सरहरूको प्रेड बिचमा खाजा खानु, अनि त्यही हल्ला गर्नु, द्याट वाज रियली स्पेसल। अनि त्यसपछि लास्टमा चाहिँ क्लास टेन भनेको यस्तो क्लास थियो जहाँ हामीलाई स्पोर्ट्स भनेर एउटा क्लास टेनमा आइसकेपछि के थियो भन्दाखेरि स्पोर्ट्स पाइँदैन, एक्स्ट्रा करिकुलम पाइँदैन, जस्ट पढ्नुपर्छ। तर त्यस्तो थिएन, हामीले हनुमन्ते क्याम्पेनमा पार्टिसिपेट गऱ्यौँ, फुटबल कम्पिटिसन भयो स्कुलमै, हामीहरूले के भन्छ आइएससीहरूतिर अनि त्यसपछि विभिन्न अरूतिर पनि युगतिर पनि हामीलाई इन्करेज गर्नुभएको थियो। तर क्लास टेनको त्यो प्रेसरले गर्दा हामीले लिन सकेनौँ। बट यति सबै हुँदाखेरि पनि द जर्नी वाज रियली नाइस। अनि त्यसपछि क्लास टेनमा आउँदाखेरि त्यो प्रेसर हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ जस्तो लाग्यो। जति राम्रोसँग पढ्यो त्यति नै सजिलो हुने रहेछ। बट फ्याक्ट के भन्दाखेरि हामीले अगाडि पढ्न सकेनौँ र पछाडि पढ्दाखेरि चाहिँ प्रेसर भयो। बट यो कुरालाई इक्वल्ली गर्न सक्यौँ भने चाहिँ इट विल बी रियली नाइस। क्लास टेनमा रियली नाइस, सबैजनाको फ्रेन्डसिप होइन, बिर्सिन कहिले सक्दिनँ। क्लासमा त्यो निकनेम राख्नु, अनि त्यसपछि यसलाई यो नामले बोलाउनु होइन, आफ्नो रियल नामले नबोलाउनु। सो त्यो सबै स्पेसल थियो। यही भन्दै म यहाँबाट जान चाहन्छु। थ्याङ्क यू।